डिफिनेसन भन्नुपर्दाखेरि चाहिँ मेडिसिन इज एनी सब्सटेन्सेस विच इज युज्ड फर डायग्नोसिस, क्योर एन्ड टु रिड्युस द सिभियरिटी एन्ड टु प्रिभेन्ट or to destruct the microorganism which causes disease in human beings, animals or birds. Side effect र adverse effect भनेको चाहिँ कुनै पनि औषधि हामीले सेवन गर्यो भने अनडिजायर्ड इफेक्ट हो। यो चाहिँ हामीले नचाहिने इफेक्ट हो। हामीले दबाई सेवन गरेपछि हामीलाई चाहिने इफेक्ट भनेको चाहिँ थेराप्युटिक इफेक्ट भन्छ। साइड इफेक्ट चाहिँ कस्तो भने गुड पनि हुनसक्छ, ब्याड पनि हुनसक्छ। अब नराम्रो ब्याक्टेरिया जसले डिजिज कज गरेको छ त्यो त मार्छ, साथसाथै गट ब्याक्टेरिया पनि डिस्ट्रोय गरिन्छ। त्यसपछि अब प्रब्लमहरू आउँछ, इन्डाइजेसन हुन्छ, डिसेन्ट्री, डायरिया, कन्स्टिपेसनहरू, त्यस्तो प्रब्लमहरू फेस गर्नुपर्ने हुन्छ एन्टिबायोटिक खाँदाखेरि। त्यसपछि ओभर द इयर्स के हुँदै गयो भने जो प्रेग्नेन्ट लेडीहरू जसले चाहिँ थाइलिडोमाइड युज गर्यो स्लिपिङ युज गर्नको लागि, त्यसको बच्चाहरू चाहिँ विदाउट लिम्स भएको जन्मिन थाल्यो। डिजिजको ट्रिटमेन्ट कहाँ टार्गेट गर्दा चाहिँ त्यो डिजिजलाई अब क्योर गर्न सकिन्छ अथवा त्यो डिजिजलाई चाहिँ वर्सनिङ हुनबाट कन्ट्रोल गर्न सकिन्छ। नमस्ते एभ्रिवान, वेलकम टु द गुड हेल्थ। म हुँ निश्मा र आज हामी एकदमै स्पेसल एपिसोड लिएर आएका छौँ। यो एपिसोड सायद जस्तो रोग हुनेले पनि, रोग हुने र नहुनेले पनि, जुनसुकै सामान्य व्यक्तिले पनि हेर्नै पर्ने एपिसोड हो जस्तो लाग्छ। आज हामी औषधिको बारेमा कुरा गर्दैछौँ। यस, वी आर टुडे टकिङ अबाउट मेडिसिन। मेडिसिनको पनि धेरै एस्पेक्टहरूको बारेमा कुरा गर्छौँ आज हामीले। र आज हामीलाई औषधिको बारेमा, मेडिसिनको बारेमा अझै जानकारी दिन मास्टर्स इन फार्मेसी गरेर आउनुभएको छ केएलई युनिभर्सिटीबाट सञ्जोग ढकालजी। वेलकम टु द पडकास्ट। धन्यवाद तपाईँलाई यो गुड हेल्थ च्यानलमा मलाई आज फेरि पनि आफ्नो बोल्नको लागि मौका दिनुभएको छ। अस्ति त इन्डियामा गएर जुममा गरिएको थियो, अहिले फेस टु फेस गर्न पाउँदाखेरि अझ खुसी लागेको छ है। हजुर, मलाई हेरेर त्यस्तै हुन्छ सबैजनालाई। सो जोक्स अपार्ट, थ्याङ्क यू सो मच फर मेकिङ इट अगेन। हामीले चाहिँ पहिला नै एउटा एपिसोड गरेका थियौँ न्युट्रिसन डायटको बारेमा होइन, एकदमै राम्रो एपिसोड पनि गएको थियो। त्यसमा हामीले किटो डायटहरूको बारेमा कुरा गरेका थियौँ। किटो डायट गरिरहनु भएको छ अझै पनि? किटो डायट मलाई हेरेर के लाग्छ त्यही नबुझेर हो खास। किटो डायट गर्ने प्रयासमा छु। अलि अब बिस्तारै अझै प्रो हुने हो, गर्दैछु गर्न त। 1-2 महिना भयो, हल्का चेन्जेस त अब आएको छ। रियली नाइस। साथीहरु नो, यु लुक प्रिटी फिट। त्यस्तो धेरै ऊ देख्दैन, भन्नाले हुन्छ लाइक एकदम डाइटिङ गर्नुपर्ने जस्तो देख्दैन। एनिवे, लेट्स मुभ फरवर्ड। यहाँको एक्सपर्टिज भनेको मेडिसिनमा छ, औषधिमा छ होइन। सो अब त्यसको डेफिनेसनबाटै सुरु गरौँ न त होइन। एक्जाम जस्तो पनि साउन्ड गर्ला, तर आई वान्ट टु रियली नो डेफिनेसन चाहिँ के छ, हाम्रो औषधिलाई हामीले कसरी व्याख्या गर्छौँ त? अब औषधि भनेको एउटा यस्तो तत्त्व हो जसले चाहिँ अब रोगहरू डायग्नोसिस गर्न अथवा रोगहरू पत्ता लगाउनको लागि कि त अब रोगहरूको उपचारको लागि, क्योरको लागि, अथवा रोगहरू कुनै पनि सिभियरिटी हुन्छ नि, जस्तो टाउको दुख्छ, सिभियर हेडेक भयो हामीलाई, सिभियर मेन्स्ट्रुअल ब्लड फ्लो भयो, त्यसको लागि सिभियरिटी कम गर्नको लागि, त्यसपछि प्रिभेन्टिभ मेजरको लागि पनि औषधि युज गरिन्छ। र अर्को जुन ब्याक्टेरियल इन्फेक्सन, माइक्रोबायोलोजिकल कन्टामिनेसनबाट डिजिजहरू भएको छ भने त्यो माइक्रो अर्गानिजमहरूलाई चाहिँ डिस्ट्रोय गर्नको लागि पनि मेडिसिन युज हुन्छ। चाहे त्यो ह्युमनमा होस्, चाहे त्यो एनिमल्समा होस्, चाहे त्यो बर्ड्समा होस्। त्यही त अब डिफिनेसन भन्नुपर्दाखेरि चाहिँ मेडिसिन इज एनी सब्सटेन्सेस विच इज युज्ड फर डायग्नोसिस, क्योर एन्ड टु रिड्युस द सिभियरिटी एन्ड टु प्रिभेन्ट or to destruct the microorganism which causes disease in human beings, animals or birds. वाह, द्याट वाज रियली एकदम कण्ठ पारेको डेफिनेसन जस्तो थियो। तर सुरुमा फार्मेसी पढेपछि यो त सुरुमै पढ्नुपर्ने, फर्स्ट इयरमै पढ्नुपर्ने विषय, हरेक वर्ष पढ्नु पर्यो। सबै क्वेसनको आन्सर पनि यहीँबाट सुरु हुने त्यही हो। ओके, अब औषधि भन्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि थाहा छ मलाई, अब गोटी सानो हुन्छ होइन, कि अलिकति ठुलो होला कि एकदमै सानो होला, तर शरीरमा गएर चाहिँ त्यसले ठुलो असर पार्छ होइन। एउटा ठुलो बदलावै लिएर आउँछ। दुखिरहेछ भने कम गर्छ होइन, घाउ भएको छ भने निको पार्छ, भनिसकेपछि त्यसमा धेरै शक्तिहरू छ होइन। तर एउटा कुरा के छ भन्दाखेरि साइड इफेक्ट्स। हजुर। अनि विशेष गरी नेपालमा चाहिँ एउटा एकदम हाम्रो सोच छ कि औषधि खाएकै साइड इफेक्ट, औषधि खाएकै साइड इफेक्ट भन्ने छ कि। अनि यो साइड इफेक्ट्स चाहिँ अहिले मैले सोध्न खोजेको प्रश्न चाहिँ, यो साइड इफेक्ट चाहिँ हरेक औषधिको हुन्छ कि विशेष रूपमा कुनै औषधिको मात्र हुने र कुनै औषधिको नहुने हो कि कस्तो हो? साइड इफेक्ट भन्दाखेरि चाहिँ दुईवटा कुरा, हामीले दुईवटा टर्म याद गर्नुपर्ने हुन्छ, साइड इफेक्ट र एडभर्स इफेक्ट भन्छ। साइड इफेक्ट र एडभर्स इफेक्ट भनेको चाहिँ कुनै पनि औषधि हामीले सेवन गर्यो भने अनडिजायर्ड इफेक्ट हो।
यो चाहिँ हामीले नचाहिने इफेक्ट हो हामीले दबाई सेवन गरेपछि हामीलाई चाहिने इफेक्ट भनेको चाहिँ थेराप्युटिक इफेक्ट भन्छ जस्तो ज्वरो आयो दबाई खायो ज्वरो निको भयो त्यो चाहिँ थेराप्युटिक इफेक्ट भयो हामीलाई चाहिएको तर साइड इफेक्ट र एडभर्स इफेक्ट भनेको चाहिँ नचाहिने इफेक्ट हो तर यो दुईटामा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ साइड इफेक्ट भनेको चाहिँ एक्सपेक्टेड इफेक्ट हो अब जस्तो ड्रग डिस्कभरीको फेजमा हुँदाखेरि के हुन्छ भने अब साइड इफेक्ट चाहिँ नोन हुन्छ वेल नोन हुन्छ वेल अब्जर्भ हुन्छ वेल रिपोर्टेड हुन्छ र यो दबाई खाएपछि यो साइड इफेक्ट चाहिँ हुन्छ भन्ने चाहिँ स्योर नै हुन्छ त्यसपछि हरेक दबाईको केही न केही साइड इफेक्ट हुन्छ नै तर त्यो साइड इफेक्ट चाहिँ माइल्ड हुन्छ साइड इफेक्टमा त्यति डराउनु पर्ने त्यस्तो हुँदैन साइड इफेक्ट चाहिँ कस्तो भने गुड पनि हुनसक्छ ब्याड पनि हुनसक्छ र गुडको एक्जाम्पल चाहिँ कस्तो छ भने एउटा मिनोक्सिडिल भन्ने ड्रग चाहिँ जुन चाहिँ हाइपरटेन्सन ब्लड प्रेसरलाई मेन्टेन गर्नको लागि जुन मार्केटेड भयो त्यसमा चाहिँ साइड इफेक्ट के देखियो भने अनवान्टेड हेयर ग्रोथ देखियो अब त्यो साइड इफेक्टले चाहिँ अब अहिले जुन कपाल झरेर त्यसरी बाल्डनेसको समस्या लिएर डक्टरहरू जानुहुन्छ त्यो मिनोक्सिडिल नै युज गर्नुहुन्छ जुन ड्रग चाहिँ पहिला ब्लड प्रेसरको लागि युज भएको थियो त्यसको साइड इफेक्ट चाहिँ अनवान्टेड हेयर ग्रोथ भयो त्यो साइड इफेक्ट गुड साइड इफेक्ट भयो अर्को काम पनि गर्यो त्यसले होइन अब त्यसलाई नै अनि उहाँहरूले युज गरिदिनु भयो त्यही नै अब अहिले थेराप्युटिक इफेक्ट नै भयो त्यो त्यसको तर एज अ साइड इफेक्ट डिस्कभर भएको सुरुमा मार्केट गर्दाखेरि चाहिँ सुरुमा रिसर्च गर्दाखेरि चाहिँ त्यो कपाल पलाउने दबाई भनेर चाहिँ गरेको होइन अनि अर्को त्यस्तो एन्टिबायोटिक्सहरू भयो ब्याड साइड इफेक्टमा चाहिँ एन्टिबायोटिक्सले ब्याक्टेरियाहरू मार्ने काम गर्छ ब्याक्टेरियाहरू मार्दाखेरि चाहिँ हाम्रो गट ब्याक्टेरिया हुन्छ जुन गट हेल्थ प्रमोट गरेको हुन्छ ब्याक्टेरियल फ्लोरा फौना भन्छ इन्टेस्टाइनमा त्यो पनि अब एन्टिबायोटिकले मारिदिन्छ त्यो पनि डिस्ट्रोय गरिदिन्छ अब नराम्रो ब्याक्टेरिया जसले डिजिज कज गरेको छ त्यो त मार्छ साथसाथै गट ब्याक्टेरिया पनि डिस्ट्रोय गरिदिन्छ त्यसपछि अब प्रब्लमहरू आउँछ इन्डाइजेसन हुन्छ डिसेन्ट्री डाइरिया कन्स्टिपेसनहरू त्यस्तो प्रब्लमहरू फेस गर्नुपर्ने हुन्छ एन्टिबायोटिक खाँदाखेरि त्यो चाहिँ ब्याड साइड इफेक्ट भयो अनि त्यसपछि साइड इफेक्ट भने चाहिँ कस्तो भने साइड इफेक्टले चाहिँ मेजर त्यो ट्रिटमेन्टलाई चाहिँ असर गर्दैन साधारण अब ड्राइनेस हुन्छ माउथमा अब नोजिया अब होइन त्यसपछि कन्स्टिपेसनहरू यताउति भयो होइन तर त्यो ड्रगको कोर्स सकिसकेपछि सेल्फ रिजल्भिङ हुन्छ साइड इफेक्ट यसले के ह्याम्पर गर्दैन तर मेन कुरा चाहिँ एडभर्स इफेक्ट हो सबभन्दा जान्नुपर्ने कुरा चाहिँ एडभर्स इफेक्ट भनेको चाहिँ अनएक्सपेक्टेड इफेक्ट हजुर यो चाहिँ इट कम्स एज अ अनप्लेजेन्ट सरप्राइज फर बोथ पेसेन्ट एन्ड हेल्थ केयर प्रोभाइडर यो चाहिँ एकदम नक्सियस इफेक्ट भन्छ होइन यसले चाहिँ अब कुनै यो अब तपाईँलाई हुनसक्छ मलाई हुन सक्दैन सेम नहुन पनि सक्छ सेम शरीर अनुसारको असर गर्छ भन्नु बुझ्नु भएको यहाँले त्यो एडभर्स इफेक्ट चाहिँ कस्तो भने एउटा एडभर्स इफेक्टको क्लासिक एक्जाम्पल चाहिँ थालिडोमाइड भन्ने एउटा ड्रग थियो थालिडोमाइड ट्राजेडी पनि भन्छ त्यसलाई त्यो चाहिँ सेफ स्लिपिङ पिल्स भनेर चाहिँ मार्केटेड भयो अनि त्यसपछि अब फर अल द पपुलेसन इभन फर प्रेग्नेन्ट लेडीहरूलाई पनि सेफ भनेर मार्केटेड भयो सबले युज गर्न थाले प्रेग्नेन्सीको टाइममा पनि स्लिप इन्ड्युस गर्नको लागि थालिडोमाइड युज गरे त्यसपछि ओभर द इयर्स के हुँदै गयो भने जो प्रेग्नेन्ट लेडीहरू जसले चाहिँ थालिडोमाइड युज गर्यो स्लिप इन्ड्युस गर्नको लागि त्यसको बच्चाहरू चाहिँ विदाउट लिम्स भएको जन्मिन थाल्यो वर्ल्ड वाइड चाहिँ थाउजन्ड्स अफ बेबिज चाहिँ विदाउट लिम्स त्यस्तो भयो त्यो थाइलोमाइड ट्राजेडी भन्छ क्लासिक एक्जाम्पल हो यो एडभर्स इफेक्टको अनि एडभर्स इफेक्ट भनेको चाहिँ अब साइड इफेक्ट जस्तो माइल्ड हुँदैन यसले चाहिँ हस्पिटलाइजेसन गराउन सक्छ यसले इभन डेथ गराउन सक्छ कार्डियक एरेस्ट गराउन सक्छ त्यसपछि मल्टिपल अर्गनहरू फेलर गराउन सक्छ र जुन ट्रिटमेन्ट हामीले गरिरहेका छौँ त्यो ट्रिटमेन्ट अब त्यो जुन रोगको ट्रिटमेन्ट गरिरहेका छौँ त्यो दबाई खाएर त्यो दबाईले उल्टै अर्को रोगहरू भल्झाइदिन सक्छ त्यही भएर हामीले जहिले पनि दबाईहरू अब फिजिसियनले प्रिस्क्राइब गर्नुहुन्छ फार्मासिस्टले हस्पिटल फार्मेसीमा अब डिस्पेन्स गर्नुहुन्छ उहाँहरूलाई चाहिँ साइड इफेक्ट के हो यो ड्रगको एडभर्स इफेक्ट के हो यो ड्रगको भनेर चाहिँ राम्रोसँग बुझ्नुपर्छ ताकि अब पछि साइड इफेक्टहरू एडभर्स इफेक्ट त्यस्तो सिरियस भयो भने चाहिँ आफूलाई पनि थाहा होस् अनि हस्पिटल जानको लागि अब थाहा हुनु पर्यो सबै कुराहरू ओके सो उहाँले यस्तो मजाले किताबै भनिदिनु भयो जस्तो लाग्यो मलाई होइन बिचमा मलाई क्वेसन्सहरू मैले सोचेको थिएँ साइड इफेक्ट्सको बारेमा सोध्छु भनेर त्यो सबैको आन्सर लगभग पाएँ मैले तर यहाँले जब भन्नुभयो नि साइड इफेक्ट र एडभर्स इफेक्ट छुट्टै हुन्छ भन्नुभयो होइन साइड इफेक्ट्स चाहिँ हुन्छ अनि त्यो चाहिँ दबाईसँगै जान्छ तर
तर इज इट राइट टु इग्नोर साइड इफेक्ट्स? जुन साइड इफेक्ट्सहरू भइरहेको हुन्छ त्यसलाई त्यसरी इग्नोर गर्न र त्यसलाई चाहिँ याद नगर्नु चाहिँ अलि हार्मफुल हुन सक्दैन त? त्यो यस्तो ड्रग डिस्कभरीको फेजमा चाहिँ त्यो साइड इफेक्टको बारेमा एक्सटेन्सिभली स्टडी भइसकेको हुन्छ, वेल अब्जर्भ गरिसकेको हुन्छ। साइड इफेक्टले चाहिँ के साइड इफेक्ट छ त? ड्रग डिस्कभरी गर्दाखेरि नै साइड इफेक्ट चाहिँ एकदम मिनिमाइज गर्न कोसिस गरिरहेको हुन्छ साइन्टिस्टहरूले। त्यही भएर अब माइनर साइड इफेक्ट त अब हामीले त्यो अभोइड गर्न सक्दैनौँ, तर मेजर साइड इफेक्ट त ड्रग डिस्कभरीको फेजमा हामीले के अरे त्यो मिनिमाइज गराएको हुन्छ। त्यसपछि अब धेरै साइड इफेक्ट ठुलै साइड इफेक्ट छ भने चाहिँ त्यो ड्रग अप्रुभ हुँदैन, यो रेगुलेटरी एजेन्सीहरूले चाहिँ एप्रुभ गर्दैन त्यो। किनभने अब ड्रग डिस्कभरीको फेजमा धेरै फेज, अलिक म भन्छु त्यो ड्रग डिस्कभरीको फेजमा चाहिँ धेरै ट्रायलहरू गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ साइड इफेक्ट धेरै छ भने चाहिँ त्यो एप्रुभ हुँदैन मार्केटिङ गर्नको लागि। ओके, सो होपफुली, किनभने कस्तो हुँदो रहेछ भन्दाखेरि अब अहिले हामी भन्दाखेरि कन्स्टिपेसन हुन्छ, अलिअलि माउथ ड्राई हुन्छ, अलिअलि भन्छौँ होइन, बट वेन आई हेभ टु फेस इट माइसेल्फ, मेरै शरीरमा त्यो कुरा भयो भने चाहिँ मलाई एकदमै असजिलो हुन्छ नि त। अनि त्यस कारण त्यो साइड इफेक्टलाई इग्नोर गर्ने कि नगर्ने हुन्छ नि, कि त त्यसलाई ब्यालेन्स गर्नको लागि के एक्स्ट्रा दिनुहुन्छ होला डक्टरले होइन। जस्तै पेन किलर खाँदाखेरि एकदम कमन हो यो इक्जाम्पल छ, पेन किलर खाँदाखेरि एसिडिटीको दबाई दिनुहुन्छ उहाँहरूले होइन। सो मेबी देयर मस्ट बी समथिङ द्याट निड्स टु बी ब्यालेन्स्ड आउट होइन त डक्टर। यस्तो अब साइड इफेक्ट भनेको चाहिँ अब गुडले चाहिँ आउटवेट गर्छ ब्याडलाई। अब पेन भएर चाहिँ टाउको दुख्न रातभरि सुतेको छैन, अब ड्राई माउथ भएर त सहन सकिहालिन्छ नि होइन, पानी खायो के छ र। एकदमै हजुर, सही हो। ओके, सो यहाँले एकदमै राम्रो मेसेज दिनुभयो जुन चाहिँ म रिपिट गर्न चाहन्छु। हरेक पटक दबाई लिँदाखेरि डक्टरसँग फार्मेसी पुग्नु भइसकेपछि चाहिँ यहाँले यसको साइड इफेक्ट के छ भनेर चाहिँ एडभर्स इफेक्ट के हो, एडभर्स इफेक्ट के रिपोर्टेड भएको छ, त्यो फार्मासिस्टहरूलाई फिजिसियनहरूलाई थाहा हुन्छ कि यसको एडभर्स इफेक्टहरू यस्तो रिपोर्टेड भएको छ। किनभने सबैलाई हुने होइन एडभर्स इफेक्ट त, कसैलाई हुन्छ, कसैको बडीको जेनेटिक मेकअपले हो अथवा के हो, अननोन कज हो, फेरि कसलाई हुन्छ कसलाई के हुन्छ के कारणले भएको थाहा हुँदैन यो कुरा। अनि धेरै डेथहरू पनि यो एडभर्स इफेक्टले नै रिपोर्ट हुन्छ। मैले पहिला पनि भनेको थिएँ कि दबाईले भन्दा के रोगले भन्दा दबाईले बेसी ज्यान गइरहेछ भनेर, यो त्यही एडभर्स ड्रग रिएक्सन। ओके, भेरी भेरी डेन्जरस स्टेटमेन्ट टु से राइट नाउ होइन, किनभने दबाई त खानै पर्यो। एनिवे, लेट्स मुभ अन। यो औषधिहरू चाहिँ कसरी म्यानुफ्याक्चर हुने रहेछ त? कसरी बन्छ, कहाँ बन्छ, कसरी बनाइन्छ, कति समय लाग्छ एउटा औषधि, नयाँ औषधि निकाल्न, अलिकति भनिदिनुहुन्छ कि? अब यो औषधि चाहिँ कस्तो भने एकदम कम्प्लेक्स प्रोसेस हो। यो ड्रग डिस्कभरी एन्ड डेभलपमेन्ट भनेको चाहिँ एकदम टाइम कन्ज्युमिङ, भेरी एक्सपेन्सिभ प्रोसेस हो। जस्तो अब हामी अहिलेको जमानामा त अब दबाई नखाएको त सायदै कोही होला छैन। सबैजनाले कुनै न कुनै फेजमा केही न केही बिमारी भएर दबाई खाएकै छ, चाहे त्यो सानो साधारण प्यारासिटामोल होस् या ठुलो रोगको लागि होस्, केही न केही खाएकै हुन्छ। अब डक्टरले प्रिस्क्राइब गर्नुहुन्छ, एउटा ट्याब्लेट खायो, 2 टाइम्स खायो, सक्यो, निको भयो। सुन्दाखेरि सिम्पल छ, तर यो प्रोसेस चाहिँ सिम्पल छैन क्या। साइन्टिस्टहरूको कति योगदान छ भन्ने कुरा चाहिँ यो एउटा ड्रग डिस्कभरी एन्ड डेभलपमेन्टबाट बुझ्नुपर्छ। इमेन्स इफोर्ट लागेको हुन्छ साइन्टिस्टहरूको जुन कन्सेप्ट, दबाई भनेको एउटा कन्सेप्ट, साइन्टिस्टको दिमागको कन्सेप्ट दबाई बनेर क्लिनिकसम्म पुग्नको लागि चाहिँ एकदमै लङ टाइम पिरियड लाग्छ, एकदमै एक्सपेन्सिभ हुन्छ। जस्तो 20 इयर्स एन्ड बियोन्ड 20 इयर्स लाग्छ। जस्तै अब एउटा डिजिज आयो, त्यो डिजिजको दबाई पत्ता लगाउनको लागि त्यो डिजिजको स्टडी गर्नु पऱ्यो। त्यो स्टडी गर्दाखेरि अब वाट इज द कजेटिभ एजेन्ट अफ द्याट डिजिज भनेर चाहिँ सुरुमा फर्स्ट फेज अफ ड्रग डिस्कभरीमा चाहिँ त्यो पत्ता लगाउनु पऱ्यो, कजेटिभ एजेन्ट। सेकेन्डमा चाहिँ ट्रिटमेन्ट टार्गेट के हो त, त्यो ड्रग त्यो डिजिजको ट्रिटमेन्ट टार्गेट कहाँ टार्गेट गर्दा चाहिँ त्यो डिजिजलाई अब क्योर गर्न सकिन्छ अथवा त्यो डिजिजलाई चाहिँ वर्सनिङ हुनबाट कन्ट्रोल गर्न सकिन्छ। त्यसपछि आउँछ अब केमिकल सेलेक्सन गर्ने, केले टार्गेट गर्ने त भनेर केमिकल सेलेक्सन भनेको चाहिँ एकदमै हेक्टिक प्रोसेस हो। केमिकल भनेको अब 1000 अफ केमिकल, लाखौँ केमिकलमा एउटा दुईटा चुज गर्नुपर्ने हुन्छ। सो प्लान्ट सोर्सबाट हजारौँवटा केमिकल हुन्छ होइन, त्यसपछि ल्याबबाट सिन्थेसिस गर्ने हजारौँवटा केमिकल हुन्छ, जेनेटिकली इन्जिनियर गरेको केमिकलहरू हजारौँवटा हुन्छ। कुन चाहिँले चाहिँ प्रमिसिङ रिजल्ट देखाउँछ त त्यो सिलेक्ट गर्नु पऱ्यो। त्यो सिलेक्ट गर्दा गर्दै 6-7 वर्ष जति लाग्छ। जस्तै अब बेसारको कुरा अहिले पुरै होइन चलिरहेछ। बेसार भनेको चाहिँ अब एउटा के भने
सुपर फुडै भन्छ बेसार हजुर, टर्मरिकलाई किनभने मेनी मेडिसिनल प्रपर्टिजहरू छ बेसारको त्यो चाहिँ अब अहिले सबभन्दा नोन भनेको चाहिँ के भने यसको एन्टी इन्फ्लामेटरी र एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ बेसारमा बेसारमा त 1000 अफ केमिकल हुन्छ होइन हजारौँ केमिकल हुन्छ कुन चाहिँ केमिकलले चाहिँ एन्टी इन्फ्लामेटरी र एन्टिअक्सिडेन्ट प्रपर्टीहरू सो गर्छ त भन्दाखेरि त्यसलाई आइडेन्टिफाई गरेर आइसोलेट गरेर होइन त्यो केमिकल चाहिँ निकालेर अनि त्यो केमिकल चाहिँ अब त्यो डिजिजको लागि ठिक हुन्छ कि हुँदैन भनेर टेस्ट गर्नु पर्यो त्यस्तै अब हजारौँवटा केमिकल सिलेक्ट गरिसकेपछि एक्जामिन गरिसकेपछि एक दुईवटा केमिकल जसले चाहिँ प्रोमिसिङ रिजल्ट देखाएको छ जुन डिजिज भने मैले जुन एउटा डिजिज आयो भनौँ होइन त्यो प्रोमिसिङ रिजल्ट देखाएको छ भने चाहिँ अब त्यसलाई चाहिँ प्रिक्लिनिकल स्टडिजमा जान्छ प्रिक्लिनिकल स्टडी भनेको चाहिँ प्री भनेको चाहिँ सुरुको क्लिनिकल भनेको क्लिनिकल स्टडीभन्दा अगाडिको जुन चाहिँ एक्सपेरिमेन्टल एनिमलहरूमा टेस्ट हुन्छ सो ऱ्याटहरू भयो मङ्कीहरू भयो त्यसपछि अब के भन् त्यस्तै अब ल्याब एनिमल्सहरूमा टेस्ट हुन्छ टेस्ट हुँदाखेरि चाहिँ कतिको टोलरेट गर्न सक्छ त ल्याब एनिमलले त्यो दबाई कतिको टक्सिक छ त त्यो दबाई ल्याब एनिमलमा कतिको पोटेन्सी छ अब त्यो डिजिज ट्रिट गर्नको लागि भन्छ त्यो केमिकलको एक्जामिन हुन्छ फार्माकोडाइनामिक फार्माकोकाइनेटिक प्यारामिटर्सहरू भन्छ त्यसपछि प्रिक्लिनिकल स्टडी पार भइसकेपछि त्यो अब त्यो दबाईले चाहिँ प्रिक्लिनिकल स्टडी पास गरेपछि अब रेगुलेटरी एजेन्सीमा एप्लिकेसन दिनुपर्छ रेगुलेटरी एजेन्सी भनेको चाहिँ फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनहरू भयो नेपालमा डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन भनिन्छ डिडिए भनिन्छ हो त्यो डिडिएले चाहिँ अब रिभ्यू गर्छ प्रिक्लिनिकल स्टडीको रिपोर्ट ठिक छ डिजिजको लागि राम्रो रिपोर्ट आएको छ प्रोमिसिङ रिजल्ट छ भनेपछि ह्युमन ट्रायलको लागि अगाडि बढ्नको लागि उसले अप्रुभ गर्छ बल्ल हामी त्यहाँ पुग्यौँ है हजुर अनि त्यसपछि अब यो प्रोसेस गर्दा 10 वर्ष जति बितिसकेको हुन्छ त्यसपछि अनि अब क्लिनिकल ट्रायलमा जाँदाखेरि चाहिँ अब फेज 1 फेज 2 फेज 3 फेज 4 भन्छ क्लिनिकल ट्रायलमा फेज 1 भनेको चाहिँ स्मल ग्रुप अफ पपुलेसनमा यो ड्रग कतिको सेफ छ होइन सुरुमा त अब सेफ्टी चेक गर्नु पर्यो सुरुमा किनभने ह्युमन सब्जेक्टमा चेक गरिसकेपछि भने स्मलर ग्रुप अफ पपुलेसन जसलाई त्यो डिजिज लागेको छ त्यसमा टेस्ट हुन्छ त्यसमा टेस्ट भएपछि सेफ्टी छ भने फेज 2 मा जान्छ त्यसै फेज 2 मा चाहिँ अब पोटेन्सी कतिको काम गरिरहेछ त्यो डिजिजको लागि भनेर चाहिँ पोटेन्सी टेस्ट हुन्छ फेज 3 मा चाहिँ अब वाइल्ड अलिकति थाउजन्ड्स अफ पपुलेसनमा टेस्ट हुन्छ किनभने अब त्यो रोग त वर्ल्डभरि लागेको हुन्छ वर्ल्डभरिको मान्छेमा डिफ्रेन्ट कलर कास्ट क्रिड होइन डिफ्रेन्ट रेस त्यो सबै कुराले पनि फरक पर्छ भनेर अनि फेज 3 मा टेस्ट हुन्छ त्यो पास भइसकेपछि चाहिँ अनि फेज 4 मा जान्छ फेज 4 भनेको चाहिँ पोस्ट मार्केटिङ सर्भिलेन्स अब त्यसपछि चाहिँ अब त्यो रिसर्चरहरूले जो फेज 3 को रिपोर्ट अब यत्रो अब मोर देन 1000 पेजेसको बुकहरू चाहिँ सबमिट गर्छ एफडिएमा डिडिएमा त्यसपछि डिडिएले रिभ्यू गरेपछि ओके ठिक छ पोस्ट मार्केटिङ सर्भिलेन्स फेज 4 मा जाऊँ भनेर फेज 4 मा मार्केटिङ गर्छ अनि फेज 4 भनेको चाहिँ पोस्ट मार्केटिङ सर्भिलेन्स भन्छ त्यो चाहिँ अब मार्केटमा अब टेस्ट हुन्छ मार्केटमा कन्टिन्युसली डिडिआरले मोनिटर गरिरहेको हुन्छ कि मार्केटिङ गरेपछि पनि त्यो ड्रगमा केही नराम्रो इफेक्टहरू देखिएको छ कि छैन भनेर त्यो पास भइसकेपछि अनि ड्रग फाइनली अप्रुभ हुन्छ यो प्रोसेसलाई 10 देखि 20 वर्ष लाग्छ अनि बिलियन अफ डलर खर्च हुन्छ यो नयाँ ड्रगको कन्सेप्टदेखि जुन मार्केटसम्म पुग्नको लागि अनि त्यो हेर्दाखेरि चाहिँ यत्रो हुन्छ त्यही त अनि त्यसपछि त्यसलाई चाहिँ ब्रान्डेड ड्रग भन्छ ब्रान्डेड ड्रग भनेको चाहिँ जुन चाहिँ रिसर्च गरेर सुरुदेखि रिसर्च गरेर कुनै कम्पनीले नयाँ मोलिक्युल निकालेको छ त्यसलाई ब्रान्डेड ड्रग भन्छ त्यसको प्याटेन्ट हुन्छ 10-15 वर्षसम्म चाहिँ अरू कुनै कम्पनीले पनि त्यो ड्रग त्यो मेडिसिन बनाउन मिल्दैन त्यो त्यही टाइमसम्म चाहिँ उसले आफ्नो इन्भेस्ट गरेको रेभिन्यूहरू कलेक्ट गर्ने हो त्यसपछि कलेक्ट भइसकेपछि 10-15 वर्ष भइसकेपछि चाहिँ अरू फार्मास्युटिकल इन्डस्ट्रीले पनि त्यही मोलिक्युल लिएर दबाई बनाउन सक्छ आफ्नो ब्रान्डमा निकाल्न सक्नुहुन्छ आफ्नो जेनेरिक भन्छ त्यसलाई ब्रान्ड भनेको चाहिँ ओरिजिनल भयो सुरुमै अब त्यो रिसर्चबाट आएको भयो होइन जेनेरिक भनेको चाहिँ अब अर्को कम्पनीले त्यही मोलिक्युल लिएर बनाएको जेनेरिक दबाई भन्छ नेपालमा बन्ने भनेको चाहिँ प्रायः जेनेरिकै हुन्छ किनभने अब हेक्टिक प्रोसेस छ अब त्यो रिसर्चको लागि फन्ड चाहियो बिलियन्स अफ डलर्स नेपालमा अलिक गाह्रै हुन्छ त्यो जेनेरिक दबाईहरू नेपालमा भन्ने गर्दछ यो साइकल एउटा दबाईको साइकल हो जुन चाहिँ अब के अरे कन्सेप्ट साइन्टिस्टको कन्सेप्ट फार्मासिस्टको कन्सेप्टदेखिबाट जेनेरिकसम्म आउनु भने चाहिँ एउटा साइकल बन्छ त्यो चाहिँ मेडिसिन साइकल ड्रग डिस्कभरी एन्ड डेभलपमेन्टको साइकल भन्छ
म फार्मासिस्ट बन्छु जस्तो लाग्यो मलाई यो सुन्दा हुन्छ नि लाइक तर इन्ट्रेस्टिङ रहेछ भन्नाले हुन त मलाई पनि अब अलिअलि थाहा छ एउटा अब रोग बनिसकेपछि त्यो रोगलाई जाँचिन्छ त्यसको एन्टिबडी अथवा केही एन्टिडोट बनाउन खोजिन्छ त्यसपछि थुप्रै केमिकल्सहरू हेरिन्छ होला त्यसपछि त्यो केमिकल बनाइसकेपछि ल्याब्राटोरीमा टेस्ट हुन्छ होला त्यसपछि ल्याब्राटोरीमा टेस्ट भएपछि भेरिफाई भएपछि ह्युमन्समा जान्छ होला अनि ह्युमन्समा भेरिफाई भइसकेपछि चाहिँ मार्केटमा दिन्छ होला डिफ्रेन्ट फार्मास्युटिकल इन्डस्ट्रीहरूले आफ्नो डिफ्रेन्ट केमिकलबाट त्यो रोगलाई टेस्ट गरिरहेको हुन्छ अब 100वटा फार्मास्युटिकल इन्डस्ट्रीहरूले चाहिँ कुनै एउटा नयाँ ड्रगको लागि रिसर्च गरिरहेको छ भने मार्केटसम्म पुग्दाखेरि चाहिँ त्यो 100वटामा 99वटा चाहिँ रिजेक्ट हुन्छ एउटा मात्र चाहिँ अप्रुभ भएको हुन्छ हजुर जुन अब अरू इन्डस्ट्रीहरूले त्यत्रो इन्भेस्ट गरेको हुन्छ नि त्यो सबै वेस्ट नै हुन्छ ओके द्याट साउन्ड्स लाइक अ लट अफ लस दो हैन धेरै वर्षको मेहनत 10 वर्ष 20 वर्षको मेहनत फेज 4 मा आएर धेरै दबाईहरू भनेको फेज 3 फेज 4 मा आएर रिजेक्ट हुन्छ अहिले यहाँले त्यो कुराहरू गरिसक्दाखेरि चाहिँ मलाई अहिले कोरोना भाइरसको ड्रगको पनि एकदमै याद आइरहेको थियो यहाँ आई एम स्योर यु अपडेटेड यो फिल्डमा हुनुहुन्छ त्यसकारण यहाँले चाहिँ अब कोरोना भाइरसको दबाईहरू कता कता कसरी निकालिरहेको छन् भन्ने कुरा चाहिँ पढ्नु नै भएको होला इन्ट्रेस्ट देखाइरहनु भएको होला सो क्यान यु टेल अस अहिले के छ अपडेट्स कोरोना भाइरसको अब मैले भने यो नयाँ दबाईहरू निकाल्नको लागि त अब धेरै नै रेगुलेटरी प्रोसेसबाट जानुपर्ने हुन्छ होइन तर अहिले चाहिँ यो हरेक रेगुलेटरी एजेन्सीहरूले चाहिँ यो रेगुलेटरी प्रोसेसहरू चाहिँ स्केप गरिरहेछ जतिसक्दो चाँडो भन्दा पनि फास्ट ट्र्याकमा राखेर पनि अझै यो 1 वर्ष 1.5 वर्ष अझै लाग्छ भनेर पनि भनिरहेछ धेरै अब कन्ट्रीहरूले अब यो त म्याटर अफ प्राइड पनि भयो हरेक कन्ट्रीहरूको होइन चाइनाले रसियाले लन्डन सरी युके होइन अमेरिकाले सबले आफ्नो आफ्नो किसिमले ट्राई गरिरहेका छन् अब कुनै साइन्टिस्टहरूले चाहिँ के पनि भनिरहेछ भने यसलाई भ्याक्सिन चाहिँदैन अब यसको पोटेन्सी चाहिँ अलिक कम भइसकेको छ डेथ रेटहरू कम भइसकेको छ अब भाइरस अलि ओल्ड भएपछि चाहिँ उसले आफ्नो के अरे अस्तित्व बचाउनको लागि चाहिँ आफ्नो पोटेन्सी कम गर्छ भनेर पनि साइन्टिस्टहरूले भनिरहेका छन् त्यो पनि अब भ्याक्सिनको रेसहरू चलि नै रहेको छ लेट्स सी अब कसले बाजी मार्छ कसले सुरुमा अब यहाँले दबाई कसरी बन्छ यताउति भन्ने कुरो त हामीलाई भनिदिनु भयो सायद संसारभरि नै यही नै हो ट्रेन्ड नेपालमा पनि यही नै हो जस्तो लाग्छ मलाई होइन मलाई अब जान्नु मन लागेको कुरा चाहिँ नेपालमा चाहिँ हाम्रो फार्मास्युटिकल इन्डस्ट्री जुन छ त्यसको के छ त अहिले हालखबर के छ वाट इज द कन्डिसन अफ दिस इन्डस्ट्री नेपालमा अघि मैले भने नेपालमा प्रायः जेनेरिक मेडिसिनहरू बन्ने हो जसको प्याटेन्ट एक्सपायर भइसकेको छ किनभने जेनेरिक मेडिसिनमा अलरेडी प्री क्लिनिकल ट्रायल क्लिनिकल ट्रायलहरू सबै भइसकेको हुन्छ एप्रुभ भइसकेको हुन्छ र जेनेरिक मेडिसिन नै बन्छ नेपालमा अब नेपालमा अहिले रजिस्टर्ड चाहिँ 50वटा भन्दा बेसी फार्मास्युटिकल इन्डस्ट्रीहरू रजिस्टर्ड भएको छ त्यो 50वटा भन्दा बेसी फार्मास्युटिकल इन्डस्ट्रीहरूले अहिले कन्टिन्युसली डिफ्रेन्ट डोसेज फर्महरू ट्याब्लेट क्याप्सुल पेरेन्ट्रल्स त्यसपछि क्रिम ओइन्टमेन्ट त्यसपछि सस्पेन्सन सिरप सबै डिफ्रेन्ट डिजिजहरूको लागि बनाइरहेको छ र फार्मास्युटिकल इन्डस्ट्रीहरूले नेपालको फार्मास्युटिकल इन्डस्ट्रीहरूले 40% अफ डोमेस्टिक डिमान्ड चाहिँ पूरा गरिरहेको छ तर द्याट्स क्वाइट अ ह्युज नम्बर मैले सोचेको भन्दा बट इट स्टिल हेज अ पोटेन्सियल अझै 70% सम्म चाहिँ डोमेस्टिक यो डिमान्डहरू चाहिँ सप्लाई गर्न सक्ने नेपालको फार्मास्युटिकल इन्डस्ट्रीहरूको पोटेन्सियल छ तर अब गभर्मेन्टहरूको पोलिसीहरू अलिक फार्मास्युटिकल इन्डस्ट्रीहरूलाई मोटिभेट गर्ने खालको इन्भेस्टरहरूलाई मोटिभेट गर्ने खालको छैन भनेर अब कतिपय यो फार्मास्युटिकल एसोसिएसनहरूले चाहिँ कुरा गरिरहनु भएको छ अब यदि यो गर्ने हो भने चाहिँ नेपाललाई चाहिँ फार्मास्युटिकल सेक्टरमा मेडिसिनको सेक्टरमा चाहिँ सेल्फ रिलायन्ट बनाउनको लागि एकदम राम्रो हुन्छ नयाँ पोलिसीहरू रिफर्म गर्नुहोस् भनेर चाहिँ भनिरहनु भएको छ किनभने नेपालमै बन्ने औषधिहरू बाहिरबाट इम्पोर्ट नगर्ने भनेर पनि कुराहरू आइरहेको छ त्यस्तै अब सेल्फ रिलायन्ट अनि त्यसपछि अर्को चाहिँ के छ भने नेपाल भनेको चाहिँ अब एकदम रिच नेचुरल रिसोर्सेसमा एकदम रिच छ होइन त्यत्रो नेचुरल रिसोर्सेस हामीले अनट्याप भएको छ अब कति आयुर्वेदिक कम्पनीहरू इन्डस्ट्रीहरू चाहिँ नेपालमा आएर प्लान्ट खोलिरहेछ कति मेडिसिनल प्लान्टहरू चाहिँ नेपालबाट बाहिर एक्सपोर्ट भइरहेछ होइन तर हामीले आफैले चाहिँ युटिलाइज गर्न सकेको छैन हामी
अनि अब त्यो गर्नको लागि अब गभर्मेन्टले एउटा मोटिभेटिङ प्लान निकाल्नु पर्यो जसलाई चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट गर्नको लागि इच्छा छ त्यसमा रिसर्च गर्नको लागि इच्छा भएकोलाई अब रिसर्च ग्रान्टहरू दिनु पर्यो। त्यसपछि फार्मास्युटिकल इन्डस्ट्रीहरूले पनि अब आफ्नो सेक्टर नेपालको यो मेडिसिनल प्लान्टहरूको रिसोर्सेस ट्याप गरेर अब मेडिसिनहरू निकाल्न सक्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब बाहिरको इन्डस्ट्रीहरू आएर बाहिरको आयुर्वेदिक कम्पनीहरू आएर धेरै यहाँ यो गरिरहेछ भने हामी किन गर्न नसक्ने भन्ने। द्याट्स भेरी वेल सेड। मैले यसो यहाँले भन्दाखेरि 40% हामीले चाहिँ हाम्रो डोमेस्टिक औषधिहरूलाई डोमेस्टिक उसलाई धानिरहेको छौँ भन्दाखेरि चाहिँ आई थट वाउ द्याट्स क्वाइट अ लार्ज नम्बर देन आई थट। तर फेरि मैले सोचेँ यस हामीले खासमा साँच्चै भन्नुपर्दा आफ्नो कमसेकम मेजोरिटी आफ्नो पपुलेसनलाई त हामीले सस्टेन गर्न सक्नुपर्ने हो नि त औषधिले होइन, तर त्यो हामीले सकेनौँ क्या। सो द्याट इज वाट इज ह्यापनिङ होइन त। भनेपछि हामीसँग अझै पोटेन्सियल छ र सायद हाम्रोमा हामीबाट नै हाम्रो नेपाली इन्भेस्टर्सहरूले भन्दा बढी चाहिँ विदेशी इन्भेस्टर्सहरू बढी हुनुहुन्छ, उहाँहरूले त्यसको फाइदा उठाइरहनु भएको छ जस्तो लाग्यो। होइन फार्मास्युटिकल इन्डस्ट्रीहरू त नेपालकै इन्भेस्टरहरू पनि हुनुहुन्छ, जति पनि नेपाली फार्मास्युटिकल इन्डस्ट्रीहरू हुन्छन् मेजोरिटी अफ देम आर नेप्लिज ओन्ली। बट के छ भने अझै दे क्यान डु मोर क्या। हजुर अहिले गभर्मेन्टको अझै इन्सेन्टिभहरू आउनु पर्यो फार्मास्युटिकल आउनु पर्यो, सपोर्ट भएन। कुनै पनि देशको म्यानुफ्याक्चरिङ युनिट हेल्दी हुनु भनेको देशको इकोनोमीमा हेल्प हुनु होइन, जबहरू क्रिएट हुन्छ। अब हामी जस्तो फार्मासिस्टहरू होइन जबहरू गर्न पाइन्छ। अफकोर्स रियली द्याट इज रियली ट्रु। अब अलिकति जाउँ हाम्रो जति पनि कस्टमर्सहरू हुनुहुन्छ, पेसेन्टहरू हुनुहुन्छ, के भनौँ है, दबाई जसले खरिद गर्नुहुन्छ उहाँहरूले चाहिँ अब जेनरली हामीले पनि वरिपरि सुनिरहेकै कुरा हो कि नेपाली औषधिमा चाहिँ अलिकति ट्रस्ट कम छ, अलिक भरोसा कम छ। पायौँ भने हामीले विदेशी औषधि नै लिने गर्छौँ होइन। के हो यसमा फ्याक्ट चाहिँ के छ? नेपाली औषधिमा साँच्चै त्यो विश्वास गर्न नमिल्ने हो त? यो भनेको अब नजिकको तीर्थ हेला भन्ने यो अब नेपालमा एउटा छ नि भनाइ, नेपालमा सियो पनि बन्दैन भन्ने, सियो नबन्ने देश भन्छ नि। त्यही भएर त्यो मानसिकता नै अब सियो नबन्ने देशमा बनाएको औषधि के ठिक होला र भन्ने मानसिकता मात्र हो यो। किनभने यो फार्मास्युटिकल सेक्टर भनेको चाहिँ हाइली टेक्निकल सेक्टर हो अनि हाइली रेगुलेटेड सेक्टर हो। यो चाहिँ कस्तो भने इच एन्ड एभ्री स्टेप अफ ड्रगको इच एन्ड एभ्री सेक्टर, म्यानुफ्याक्चरिङ होस्, होलसेल होस्, रिटेल होस्, इभन प्रिस्क्राइबिङ फिजिसियन होस्, कन्टिन्युसली यो डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनको फार्मासिस्टहरूले मोनिटर गरिरहेको हुन्छ। अब मेनी रुल्स एन्ड रेगुलेसन छ, एकदमै हाइली रेगुलेटेड हुन्छ, स्ट्रिक्ट हुन्छ कुनै पनि फार्मास्युटिकल, किनभने एकदम सेन्सिटिभ फिल्ड भयो। अफकोर्स अलिकति मिस्टेक भयो भने त त्यो अघि लिम नभएको जस्तो स्टोरिजहरू धेरै आउन सक्छन् नि। त्यही भएर यो चाहिँ कस्तो छ भने अब कुनै कसैले फार्मास्युटिकल इन्डस्ट्री खोल्नु पर्यो भने उसले सुरुमा रिकमेन्डेसन लेटर लिनुपर्छ। कुनै पनि मान्छेले अथवा कुनै पनि फर्मले फार्मास्युटिकल इन्डस्ट्री खोल्नु पर्यो भने चाहिँ एउटा रिकमेन्डेसन लेटर लिनुपर्छ। त्यो रिकमेन्डेसन लेटर पाउनको लागि चाहिँ डिडिएको फार्मासिस्टहरू गएर साइटहरू हेर्नुहुन्छ, कस्तो साइटमा चाहिँ उसले प्रपोज गरेको छ त प्लान, कस्तो अब इन्भाइरोमेन्ट कस्तो छ, एयरको कन्डिसन कस्तो छ, क्लिनलिनेस कस्तो छ, डम्पिङ साइट हो कि होइन, स्मेल फल अर्डरहरू छ कि छैन, त्यो सब चेक हुन्छ। त्यसपछि उसको लेआउटहरू चेक हुन्छ, कुनै पनि दबाई बनाउनको लागि चाहिने सामानहरू छ कि छैन, जस्तो बिल्डिङहरू भयो, इन्स्ट्रुमेन्टहरू भयो म्यानुफ्याक्चरिङको लागि, स्टाफहरू भयो, हजुर ह्युमन रिसोर्स पनि चेक गर्नुहुन्छ होला, प्रपर ट्रेनिङ दिएको छ कि छैन, अहिले नयाँ टेक्नोलोजी क्वालिफाइड हो कि होइन, नयाँ टेक्नोलोजीहरू आएको छ, नयाँ टेक्नोलोजीमा अपडेटेड छ कि छैन। अनि त्यसपछि अब क्लिनलिनेस भयो, वाटर रिसोर्सेसहरू कस्तो छ, त्यसपछि इलेक्ट्रिसिटीको कन्डिसन कस्तो छ, एभ्रिथिङ इच इन एभ्री माइन्युट माइन्युट डिटेलहरू चाहिँ चेक गरेर मात्र रिकमेन्डेसन लेटर दिन्छ इन्डस्ट्री खोल्नको लागि। अब त्यो रिकमेन्डेसन लेटर पाएर फेरि दबाई बनाउन मिल्दैन। अब त्यो रिकमेन्डेसन लेटर चाहिँ बिल्डिङ भयो, त्यसपछि बिल्डिङको लागि मात्रै भयो। हजुर त्यसपछि अनि अब दबाई बनाउन चाहिँ हरेक एउटा दबाई बनाउनको लागि चाहिँ फेरि प्रोडक्ट लाइसेन्स लिनुपर्छ। प्रोडक्ट लाइसेन्स लिनको लागि अब पार्टिकुलर हामीले प्यारासिटामलको दबाई बनाइरहेछौँ भने त्यो प्यारासिटामल दबाई बनाउनको लागि चाहिने हरेक सामानहरू छ कि छैन त त्यहाँ म्यानुफ्याक्चरिङको युनिटमा, क्वालिटी कन्ट्रोलहरूको इन्स्ट्रुमेन्टहरू भयो धेरै, अब चेक गर्नको लागि क्वालिटीहरू होइन, त्यसपछि प्याकेजिङको भयो, र मेटेरियल्सहरू कुन सोर्सबाट प्रोक्योर गरेको छ, गभर्मेन्टको लिस्ट दिएको हुन्छ जुन चाहिँ ट्रस्टेड र मेटेरियल्सहरू हुन्छ, त्यो लिस्टबाट गरेको छ कि छैन, इच एन्ड एभ्री कुराहरू एकदम डिटेलली रेकर्डेड हुन्छ अनि डिटेलली
इन्सपेक्सन हुन्छ। त्यति भइसकेपछि चाहिँ नेपालको दबाईहरू चाहिँ बनाउँदाखेरि चाहिँ अब फार्मासिस्टहरू हुनुहुन्छ, एकदम सिनियर फार्मासिस्टहरू हुनुहुन्छ होइन, अब धेरै एक्सपिरियन्स हुनुहुन्छ, वेल डिसिप्लिन्ड होइन, इथिकल एकदम प्रोफेसनल हुनुहुन्छ। उहाँहरूको अब अन्डरमा बसेर काम गरेपछि त कसैले पनि त्यो क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्न पाउँछ जस्तो लाग्दैन। अर्को एउटा एस्पेक्ट कस्तो भन्दाखेरि अब यत्रो दबाई बनाइसकेपछि बिकज इट्स अ भेरी सेन्सिटिभ थिङ होइन, सायद कसैले पनि जानी चाहिँ नराम्रो औषधि बनाउने भन्ने चाहिँ हुँदैन कि नराम्रो औषधि बनाउनै पाउँदैन, किनभने अब एउटा हरेक स्टेपमा चेक हुन्छ। हजुर, एउटा स्टेपमा बिग्रियो भने फेरि। तर अब यहाँलाई म यहीँनिर काट्छु किनभने यसले मलाई अर्को प्रश्नतर्फ पनि लिएर जान्छ, हाम्रो अर्को सब टपिकमा लिएर जान्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि धेरै न्युज पेपरहरू अथवा आर्टिकल्सहरूमा पब्लिस भएको हुन्छ कि दबाईले राम्रो गरेन, यो दबाईले यस्तो गर्यो भन्ने कुरा चाहिँ जहिले पनि कन्ट्रोभर्सी, औषधि पनि धेरै कन्ट्रोभर्सीमा आउने गर्छ होइन। तर पनि अब यहाँले चाहिँ फेरि अब हुँदैन त्यस्तो हुँदैन भन्ने किसिमको कुरा गरिरहनु भएको छ नि त। सब स्ट्यान्डर्ड मेडिसिन्सहरू त अझै पनि मार्केटमा गइ नै रहेको छन् नि त होइन, सो मिलेन नि त यहाँले भन्नुभएको। अनि त्यो यस्तो हुन्छ, अब कुनै बेला सबै सब स्ट्यान्डर्ड हुन्छ भन्ने हुँदैन। कुनै पनि दबाई अब मार्केटमा जानको लागि सुरुमा उसले त्यो दबाईको डिटेल्सहरू सबै दिइसकेको हुन्छ, त्यो टेस्ट भएपछि मात्र मार्केटमा अप्रुभ भएको हुन्छ। कहिलेकाहीँ अब के हुन्छ भने अब ह्युमन इरर हुन्छ, कहिलेकाहीँ स्टोरेज कन्डिसनले गर्दाखेरि पनि त्यो अब हुन्छ नि डिफ्रेन्स पार्न सक्छ, त्यसले डिफ्रेन्स पार्न सक्छ। कसैले अब ह्युमिडिटी धेरै छ भने अब मोइस्चरहरू एब्जर्भ गरेर होइन त्यो ट्याब्लेटहरू चाहिँ ब्रेक भएको हुनसक्छ कुनै केसमा। त्यसैको लागि चाहिँ अब यो डिडिएको फार्मासिस्टहरू चाहिँ कन्टिन्युसली मार्केटमा एकदमै अनुगमन गरिरहनु भएको हुन्छ। कुनै पनि कम्पनीको हरेक ब्याच चाहिँ उहाँले प्रोक्युर गरेर टेस्ट गरिरहनु भएको हुन्छ। त्यो टेस्ट गरेर नै पत्ता लाग्ने हो कि यो अझै सब स्ट्यान्डर्ड छ, यसलाई रिकल गर भनेर इन्डस्ट्रीहरूलाई भन्ने हो। त्यो चाहिँ अब जानी त्यो के अरे अब कम्पनीले जानी त्यस्तो सब स्ट्यान्डर्ड दबाईहरू बनाएको होइन कि कहिलेकाहीँ ह्युमन इरर हुन्छ। त्यसको लागि चाहिँ डिडिएहरूले चाहिँ कन्टिन्युसली एक्टिभली मार्केटहरूमा चाहिँ गएर अनुगमनहरू स्याम्पलहरू लिएर आएर त्यसको दबाईको क्वालिटीहरू टेस्ट गरिरहनु भएको हुन्छ। त्यसै कारणले अब अहिले चाहिँ के छ भने अलि गभर्मेन्ट अफ नेपाल सरकारमा चाहिँ डिडिएमा चाहिँ अलि मेन पावरहरू कम नै छ, बजार अनुगमनहरू चाहिँ अलिक कम नै भएको छ। त्यही पनि जति हुनुहुन्छ उहाँले गरि नै रहनु भएको छ। अझै मेन पावरहरू चाहिँ बढाउनु पर्छ जस्तो लाग्छ यो नेपाल सरकारमा, अझै इफेक्टिभ वुमन अब यो सेफ्टी इफिकेसी क्वालिटी स्ट्यान्डर्ड मेडिसिनको यो सब स्ट्यान्डर्ड मेडिसिन्सहरू नआओस् भन्नको लागि चाहिँ जतिसक्दो छिटो अनुगमनहरू हुनु पर्यो। त्यसपछि चाहिँ अब हाम्रो दबाईको स्ट्यान्डर्डहरू डेफिनेटली बिकज हामीले थाहा पाउँछौँ नि त कुन दबाई नराम्रो हो, त्यसपछि हाम्रो स्ट्यान्डर्ड आफै बढ्दै जान्छ भन्न खोज्नुमा गइहाल्यो होइन। अब यस्तो हुन्छ, आज एउटा ब्याच नराम्रो छ भने भोलि त्यो ब्याच पनि त्यो नराम्रो हुन्छ भन्ने हुँदैन। कहिलेकाहीँ अब त्यो ह्युमन इरर हुन्छ, कहिलेकाहीँ अब स्टोरेज कन्डिसन मिल्दैन, अब रिटेलरहरूले राम्रोसँग स्टोर गरेको हुँदैन, कहिलेकाहीँ केही न केही अब त्यो ह्युमन इरर त भइ नै हाल्छ जिम्मा पनि। त्यसको लागि होइन, त्यसको लागि अब फार्मासिस्टहरू हुनुहुन्छ अनुगमन गरिरहनु भएको छ। ट्रु। अब यो जुन म्यानुफ्याक्चरिङ अथवा हामीले मार्केटमा कसरी लगिन्छ, मार्केटमा कस्तो स्टेटस छ, त्योबाट अलिकति हटेर अलिक इन्डिभिजुअल टपिकतर्फ जाउँ होइन। यो टपिक चाहिँ कस्तो भन्दाखेरि मेडिसिन इन्टेकको कुरामा आयो होइन। अब नेपालमा कस्तो छ भन्दाखेरि दबाईलाई सबैले आफ्नै हिसाबले पर्सिभ गर्नुहुन्छ होइन, उहाँहरूको आफ्नै विचार छ दबाईको बारेमा। मैले कस्तो ठाउँमा देखेको छु, अब कोही मोटो छ भनेर आमाले चाहिँ छोरीलाई थाइरोइडको दबाई खुवाइदिनु भएको थियो, थाइरोइड भएर मोटाउँछ भनेर के उहाँले डक्टरलाई पनि देखाउनु भएन। कम्स फ्रम प्रिटी वेल टु डु फ्यामिली, भने राम्रै फ्यामिली नै, अप्पर स्ट्यान्डर्ड नै हो, अप्पर मिडल क्लास नै हो होइन। आइम सरी द्याट वाज अ रङ वर्ड, अप्पर मिडल क्लास नै हो। तर अब त्यो किसिमको एक्सपेक्टेसन हुँदैन नि त हाम्रो होइन। अब दबाईलाई कसरी लिने त, हामीले कसरी थाहा पाउन सक्छौँ त यो औषधिलाई चाहिँ कसरी लिने भन्ने कुरो? दबाई चाहिँ हामीले जहिले पनि प्रिस्क्राइब गरेको अनुसारले नै लिनुपर्छ। हजुर, फिजिसियनले जे प्रिस्क्राइब गर्नुभएको हुन्छ त्यो त्यसरी नै लिनुपर्छ। र दबाई प्रिस्क्राइब गरिसकेपछि हामीले एकदमै कन्सियस भएर दबाईको बारेमा चाहिँ एकदमै मजाले डिस्कस गर्नुपर्छ। अहिलेको जमानामा चाहिँ सबभन्दा कम हुने दबाई लेखिदिनुहुन्छ, आँखा चिम्लेर लियो गयो, अनि फार्मेसीमा देखायो, आँखा चिम्लेर खाना अगाडि भन सक्यो। त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। किनभने दबाई भनेको चाहिँ एकदम इम्पोर्टेन्ट। अघि मैले भने एडभर्स इफेक्ट हुन्छ, ड्रगको इन्टरेक्सन हुन्छ। कुनै एउटा ड्रग हामीले खायौँ, अर्को ड्रग पनि सेवन गऱ्यो भने त्यसको ड्रग इन्टरेक्सन हुन्छ, त्यसले एडभर्स ड्रग रियाक्सन गराउन सक्छ। अब ड्रग खायौँ, हामीलाई थाहा छैन, अर्को केही फुड
खाना खायो जस्तो अब टेट्रासाइक्लिन भन्ने दबाई हुन्छ एन्टिबायोटिक्स हो त्यो चाहिँ अब मिल्कसँग खायो भने चाहिँ त्यो मिल्कसँग कम्प्लेक्स फर्म गरेर त्यो अब्जर्भ नै हुँदैन कामै गर्दैन हो ड्रग फुड इन्टरेक्सन भन्छ त्यस्तोलाई चाहिँ त्यो कुराहरू चाहिँ हामीले फिजिसियन अथवा फार्मेसिस्टहरूसँग चाहिँ सोध्नुपर्छ एकदम टाइम लिएर यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कस्तो हुन्छ भन्दाखेरि धेरै जस्तो हामी हस्पिटल जाँदाखेरि हस्पिटल जाने क्रममा हामीले जब डक्टरहरूलाई भेट्छौँ उहाँहरूसँग खासै त्यो औषधिको बारेमा धेरै एक्सप्लेन गर्ने समय भएको चाहिँ मैले देख्दिनँ अब यो अलिकति स्टुपिड साउन्ड पनि गर्ला अलिकति जेनरलाइज गरेको हो कि जस्तो पनि लाग्ला होइन तर मैले कतिपयसम्म चाहिँ त्यस्तो महसुस गरेको छु कि सो त्यो बेलामा चाहिँ हामीले डक्टरलाई नभएर फार्मेसिस्टसँग सोद्धा पनि भयो नि त होइन होइन त्यो त हाम्रो राइटै हो पेसेन्टको त राइट हो नि इच एन्ड एभ्री कुराहरू सोध्ने त पेसेन्टको राइटै हो नि त सोध्नुपर्छ फिजिसियनले अब यस्तो छ अब डक्टरहरूसँग चाहिँ 1-1.5 घन्टा बसेर कुरेर हामी एपोइन्टमेन्ट भेट्छौँ तर अब फार्मेसीमा गएपछि चाहिँ कति हतारै हुन्छ हामीलाई तर फार्मेसिस्टहरू भने पनि दबाईको बारेमा एकदमै नलेजेबल हो एक्सपर्टिजै मेडिसिन हो हजुर उहाँहरूलाई चाहिँ सबै थाहा हुन्छ एडभर्स इफेक्ट के हो यसको ड्रग इन्टरेक्सन केसँग छ यो दबाई खाँदाखेरि कुन दबाई खानु हुँदैन यो दबाई खाएपछि के खानु हुँदैन यो कतिखेर खाने खाना अगाडि खाने कि खाना पछि खाने कि ड्युरिङ फुड खाने हो कि अब राति सुत्नुभन्दा अगाडि खाने हो कि बिहान उठ्ने बित्तिकै खाने हो कि सबै उहाँहरूलाई थाहा हुन्छ त्यही भएर टाइम लिएर चाहिँ एक्चुली सोध्नुपर्छ हजुर भेरी नाइस भेरी वेल सेड सायद नेपालमा यो चलन छैन धेरै चलन चाहिँ छैन कि हामी हो अब औषधि डर लाग्छ डाक्टर साहब चाहिँ भन्छौँ होइन तर हामीले यसलाई एकदम प्रपरली क्वेसन गर्न चाहिँ सिक्नुपर्ने भयो जस्तै यसको साइड इफेक्ट्सहरू के छ यसको एडभर्स इफेक्टहरू देखेको छ कि छैन होइन अनि यो सँगसँगै मैले खानु मिल्ने खानाहरू के हो होइन यो खाँदाखेरि चाहिँ मैले बार्नुपर्ने खानाहरू के हो होइन त्यो सबै चाहिँ सोध्नुपर्छ जस्तो लाग्यो साथै आई थिङ्क पानी कतिको खानुपर्छ भने पनि सोध्नुपर्छ जस्तो लाग्छ मनमा लागेको कुराहरू आफ्नो क्वेरिजहरू त सोध्नु परिहाल्छ हजुर अनि यो चाहिँ बेसिक हो कि जस्तो लाग्यो मलाई हरेक औषधि लिँदाखेरि हजुर लगभग होइन अब अलिकति फार्मेसीबाट अलिकति टर्न गरेर ट्रेडिसनल मेडिसिनतर्फ जाउँ न होइन अब हुन त पहिला ट्रेडिसनल मेडिसिन नै युज हुन्थ्यो त्यो बेला अब यतिको हुन्छ नि ल्याब खोलेर यसको एक्सपेरिमेन्ट गर्ने त कसैसँग पनि सायद समय थिएन होला अथवा उहाँहरूसँग त्यो किसिमको आइडिया पनि थिएन होला हाउ मच डु यु बिलिभ इन ट्रेडिसनल मेडिसिन्स हामी जुन प्रयोग गर्छौँ जस्तै अस्ति हामीले सुन्यौँ पनि बेसार पनि राम्रो हुन्छ भनेर घर घरमा किचनमा औषधि हुन्छ भन्ने कुराहरू पनि आइरहेछ होइन सो हाउ मच डु यु बिलिभ इन ट्रेडिसनल मेडिसिन्स ट्रेडिसनल मेडिसिनबाट नै अहिलेको यो मोडर्न मेडिसिन जन्मेको ट्रेडिसनल मेडिसिन भनेको चाहिँ एज अ होल फुड हामी खान्छौँ तर त्यो त्यही फुडबाट निकालेको एक्टिभ इन्ग्रिडियन्ट्स जसले चाहिँ दबाई त्यसलाई चाहिँ आइसोलेट गरेर एक्सट्र्याक्ट गरेको हुन्छ त्यही त हो नि दबाई भनेको अब ट्रेडिसनल मेडिसिन भन्दाखेरि चाहिँ नेपालमा अब के अरे कस्तो हुन्छ भने ट्रेडिसनल मेडिसिनको इक्जाम्पलहरू दिँदाखेरि चाहिँ नेपालमा शिलाजित भन्ने सुन्नुभयो शिलाजित भनेको चाहिँ त्यो हिमालको चट्टान शिला भनेको चाहिँ चट्टान जित भनेको चाहिँ कन्कर हामीले अब जित भनेको कन्करर अफ माउन्टेन्स भन्छ क्या त्यो शिलाजितलाई चाहिँ त्यो चाहिँ अब दुईवटा चट्टानको बिचमा चेपिएको मेनी सेन्चुरिज अघिको प्लान्टहरू डिके भएर चाहिँ बसेको हुन्छ अनि घामहरू गर्मी भएपछि त्यो उम्लिएर उज भएर आउँछ त्यो चट्टानको पालहरूबाट त्यो शिलाजित चाहिँ एकदमै गड गिफ्ट नै भन्छ क्या त्यो आयुर्वेदिकमा पहिल्यैदेखि नै जिकर भएको किनभने त्यसमा फुल्विक एसिड ह्युमिक एसिड भन्ने एउटा तत्त्वहरू हुन्छ त्यो चाहिँ एकदमै हेल्पफुल हुन्छ कस्तो लाग्यो भने अब रिप्रोडक्टिभ हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ टेस्टोस्टेरोन लेभलहरू बुस्ट गर्न काम गर्छ मेलहरूमा त्यसपछि इन्फर्टिलिटीहरूमा पनि युज हुन्छ त्यसपछि के अरे अब लन्जेभिटीहरू होइन त्यसपछि यो थकान लाग्ने हुन्छ नि शिलाजितहरू सेवन गर्दाखेरि चाहिँ थकानहरू किनभने मिनरल्स रिच हुन्छ त्यो त माउन्टेन्स हाई माउन्टेन्समा सेन्चुरिज अघिदेखिको त्यो डिके मेटेरियल्सहरू चाहिँ जहाँ पल्युसनहरू केही छैन त्यो डिके मेटेरियल्सहरू उज भएको मिनरल्स एकदमै रिच हुन्छ फुल्विक एसिड ह्युमिक एसिड भनेको चाहिँ अहिलेको एकदम ट्रेन्डिङ टपिक हो यसको इम्पोर्टेन्सहरू एकदमै धेरै रिसर्च भइरहेको छ यस्तै शिलाजित चाहिँ एउटा गडको वरदानै हो भन्ने पनि छ आयुर्वेदिकमा धेरै अगाडिदेखि नै यो शिलाजितको इम्पोर्टेन्सहरू देखाएको छ त्यसपछि अरू दबाईहरू अब हाम्रोमा हनीहरू भयो क्लिफ हनीहरू डिफ्रेन्ट टाइप्स तराईको जङ्गलको हनी भयो डिफ्रेन्ट मेडिसिनल प्लान्टहरू सक गरेर
मौरीले हनी प्रिपेयर गरेको हुन्छ होइन त्यो चाहिँ एकदम मेडिसिनल भ्यालु हाई हुन्छ यसको जस्तो अब क्लिफ हनीहरू भयो क्लिफ हनीहरूको त डकुमेन्ट्रीहरू पनि छ त्यो हाइली मेडिसिनल भ्यालु हुन्छ त्यो त्यस्तो हनीहरूको अनि अर्को भयो अब यार्सा गुम्बाहरू पनि भयो होइन नेपाल हजुर सो अब यहाँले अब धेरै नामहरू लिन थाल्नुभयो अनि आई सोर्ट अफ नो अब यो सबै नामहरू त हामीले पढ्दै पनि आएका हौँ हामीले सुन्दै पनि आएका हौँ होइन तर मैले ट्रेडिसनल मेडिसिन हजुर हजुर तर मैले के चाहिँ बुझ्न खोजेको भन्दाखेरि ट्रेडिसनल मेडिसिनले अहिलेको मोडर्न मेडिसिनलाई मेडिसिन जस्तो काम गर्ला र भन्ने सोध्न खोजेको जस्तै रोगलाई चट्टै पार्ने त ट्रेडिसनल मेडिसिन भनेको चाहिँ अब प्रिभेन्टिभ मेजरको लागि एउटा ओभरअल हेल्थको लागि चाहिँ लिँदा हुन्छ जस्तो शिलाजित भनेको चाहिँ हामीले केही रोग लागिरहनु पर्दैन शिलाजित खानको लागि शिलाजित खाएर चाहिँ अब इम्युन पावर स्ट्रङ बनाउने हाम्रो यो जसलाई चाहिँ अब फ्याटिक हुन्छ त्यसलाई अलिकति अब जिम गर्ने मान्छेहरूले पनि बडी बिल्डिङ अब वर्कआउट गर्ने मान्छेले पनि शिलाजित खाँदाखेरि एकदम राम्रो हुन्छ होइन त्यो चाहिँ अब एउटा प्रिभेन्टिभ मेजर ओभरअल हेल्थ बुस्ट गर्नको लागि इम्युन पावर बुस्ट गर्नको लागि चाहिँ ट्रेडिसनल मेडिसिनहरू राम्रो हुन्छ Okay, that makes sense. Yeah, true. That makes sense. जस्तै हामीले प्रिभेन्टिभ मेजर्समा चाहिँ सायद त्यो हनी अनि शिलाजित जस्तो कुराहरू युज गर्न सक्छौँ तर हर्रो भयो बर्रोहरू भयो त्यसपछि के अरे यो ज्वानो पनि अब एन्टी फ्ल्याटुलेन्टहरू काम गर्छ कार्बोनेटिभको काम गर्छ बेसारमा कर्क्युमिन भन्ने एक्टिभ इन्ग्रेडियन्ट्स हुन्छ त्यसको लागि त्योमा चाहिँ अब अहिले धेरै एन्टी क्यान्सर प्रोपर्टी भयोदेखि लिएर एन्टी इन्फ्लामेटरी एन्टिअक्सिडेन्ट जस धेरै कुरामा चाहिँ यसको लागि रिसर्चहरू भइरहेछ हजुर द्याट्स रियली नाइस अब अर्को कस्तो भन्दाखेरि अब हाम्रो नेपालमा मैले विशेष गरी बच्चा बेलादेखि देखेको कस्तो भन्दाखेरि यहाँ चाहिँ अब म फार्मासिस्टको रोलको बारेमा कुरा गर्न चाहेँ है त यहाँसँग जस्तै अब हामी डक्टर कहाँ जान्छौँ होइन उहाँले मेडिसिन लेखिदिनुहुन्छ अनि म फार्मेसीमा जान्छु फार्मासिस्टले दबाई दिनुहुन्छ यो सबैमा सायद हामीले कतै न कतै फार्मासिस्टको इम्पोर्टेन्स बिर्स्यौँ कि जस्तो लाग्छ कि सो जस्तै फार्मासिस्टहरूले चाहिँ हाम्रो सेफ्टी कसरी उहाँले इन्स्योर गर्नुहुन्छ त्यो दबाईको इफेक्टिभनेस कसरी उहाँले चाहिँ त्यसमा हेल्प गर्नुहुन्छ भन्ने कुरामा चाहिँ अझै पनि आई थिङ्क अ लट अफ पिपल आर डाउटफुल के जस्तै त्यो दबाई दिएको मात्रै हो कि जस्तो पनि लाग्छ नि त कहिलेकाहीँ व्हाट आर योर भ्युज अन दिस फार्मासिस्टको अब स्कोपहरू अब वाइड छ एकदम भूमिका पनि एकदमै धेरै छ यो हेल्थ केयर सिस्टममा अब ड्रग डिस्कभरीदेखि लिएर ड्रग डेभलपमेन्ट पनि फार्मासिस्टकै काम अन्तर्गतमा पर्छ जस्तो अब नयाँ ड्रगमा धेरै स्टडी गर्नु पर्यो प्री क्लिनिकल स्टडी एनिमल ऱ्याट्स अब एक्सपेरिमेन्टल एनिमल्समा क्लिनिकल स्टडीमा गर्नु पर्यो फेज 1 फेज 2 सब फार्मासिस्टहरू इन्भल्भ हुन्छ त्यसमा त्यसपछि अब हामी अब अहिले म्यानुफ्याक्चरिङ गर्छौँ फार्मास्युटिकल इन्डस्ट्रीहरूमा क्वालिटी मेडिसिनहरू म्यानुफ्याक्चर गर्छौँ प्रोड्युस गर्छौँ होइन त्यो पनि फार्मासिस्टकै काम हो फार्मासिस्टले नै अब क्वालिटी मेडिसिन गरेकोले आज अब तपाईँहरू जस्तो मान्छेहरू ढुक्क भएर बसिरहेको छु हैन हो पनि नेपालमा बनेकै दबाई नेपाल स्वदेशी दबाई खाएर पनि रोगबाट निको हुनुभएको छ होइन फार्मासिस्टको रोलहरू त अब बजारमा अनुगमन भइरहेको छ उहाँहरू पनि फार्मासिस्ट नै हुनुहुन्छ जस्तो अब इम्पोर्ट भएको दबाईहरूको क्वालिटीहरू टेस्ट गर्नको लागि अब जस्तो रिटेलमा कसरी मेडिसिनको चाहिँ कारोबार भइरहेको छ होइन कति ड्रगहरू चाहिँ प्रिस्क्रिप्सन बिना लिन पाउँदैन ओटिसी ड्रग होइन कतिपय अब ऊ पनि भइरहेको छ अब लागु अब औषधहरू पनि त्यो पनि उहाँले इन्सपेक्सन गरिरहनु भएको छ होइन सबै अब फार्मासिस्टको रोलहरू भनेको जहाँ मेडिसिन हुन्छ त्यहाँ फार्मासिस्ट नै हुन्छ भनेपछि हस्पिटल फार्मासिस्टको कुरा आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति अन्डर डेभलप छ किनभने चाहिँ अब पेसेन्टहरू पनि त्यति इन्टरेक्ट गर्न नखोज्ने फार्मासिस्टहरू पनि अलिकति अब पेसेन्टहरूले नै इन्टरेक्सन गरेपछि अब दबाई दिने त्यो कल्चर डेभलप नभएको कि जस्तो लाग्यो कल्चर डेभलप नभएको हस्पिटल फार्मेसीको केसमा चाहिँ अलिकति अब अहिले अस्पताल फार्मेसी नियमावलीहरू अब अपडेट हुँदैछ अब बिस्तारै अब जुन यो फार्मेसीहरूले चाहिँ पेसेन्ट काउन्सिलिङहरू गर्ने दबाईको बारेमा साइड इफेक्ट एडभर्स इफेक्ट कसरी लिने के लिने होइन त्यसपछि त्यस्तो कुराहरू चाहिँ अब फार्मासिस्टहरूले कम्पलसरी गर्नुपर्ने कुराहरू अहिले अपडेट हुन लागिरहेछ
अहिले भर्खर हामीले जति पनि कुरा गऱ्यौँ त्यो चाहिँ अब पोलिसी लेभलमा भन्दा पनि हामीले आफै आफ्नो व्यवहारमा पनि आफै पनि ल्याउन सकिन्छ जस्तो लाग्यो बिफोर द पोलिसी कम्स इन होइन जस्तै अघि मैले भने अघि हामीले नि कुराकानी गऱ्यो जसरी नै डक्टरले दबाई दिइसकेपछि सायद जब हामीले त्यो दबाई लिन जान्छौँ फार्मासिस्टका हामीले एकपटक चाहिँ सोध्नु पर्यो यसमा साइड इफेक्ट्स के छ यसको एडभर्स इफेक्ट्सहरू के देखा परेका छन् त योसँग खान मिल्ने खानाहरू के हो पानी कतिको खानुपर्छ अरू के हुन्छ त यो दबाईको बारेमा मलाई जानकारी दिनुहोस् भनेर सोध्ने सबैले बानी बसाल्दै गयौँ भने सायद त्यो दुईतर्फी कुरा पनि हुन जान्छ कि जस्तो लाग्छ मलाई होइन ओके अब चाहिँ हामी अलमोस्ट एन्डतिर आयौँ होइन अनि यो एउटा चाहिँ एकदमै नयाँ टर्म रह्यो मेरो लागि न्युट्रास्युटिकल्स भनेको चाहिँ अब न्युट्रा भनेको न्युट्रिसन भयो स्युटिकल्स भनेको फार्मास्युटिकल्स र न्युट्रिसनको कम्बिनेसन भयो जस्तो कपल नेम जस्तै भएछ हजुर न्युट्रिसनबाट एक्सट्र्याक्ट गरेको अब जस्तो अब कुनै पनि फुडहरू त सधैँभरि 12 महिना त हुँदैन डाइटरी सप्लिमेन्ट भन्न सकियो न्युट्रास्युटिकल्स चाहिँ त्यस्तो हेभिली रेगुलेटेड छैन न्युट्रास्युटिकल्स चाहिँ अब जस्तो फार्मास्युटिकल्सको प्रोडक्टहरू चाहिँ एकदम हेभिली रेगुलेटेड छ एकदम इच एन्ड एभ्री पोइन्टहरूमा चाहिँ त्यसको रुल्सहरू छ होइन डिफ्रेन्ट रुल्सहरू छ त्यो एकदम फलो गर्नुपर्छ WHO को GMP गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस गुड ल्याबोरेटरी प्र्याक्टिसहरू इच एन्ड एभ्री कुराहरू फलो गरेर जानुपर्ने हुन्छ तर न्युट्रास्युटिकल्स त्यस्तो हेभिली रेगुलेटेड छैन अलि भर्खरै यसको इन्डस्ट्रीहरू चाहिँ अब अलि इमर्ज हुन थालेको छ त्यही कारणले पनि अब बिस्तारै रेगुलेसनहरू बढ्दै जान्छ न्युट्रास्युटिकल्स भनेको चाहिँ कुनै पनि अब फुडहरू हुन्छ नि हाम्रो जस्तो अब सपोज यो बेसारै भनौँ न बेसारमा त अब के अरे यो बेसार त अब त्यति साह्रो डिकम्पोज हुँदैन बेसार त धेरै वर्षसम्म टिक्छ कुनै पनि डिकम्पोज हुने फुडहरू हुन्छ त्यसबाट एक्टिभ इन्ग्रेडियन्ट्स एक्सट्र्याक्ट गरेपछि हामीले पछि पनि सधैँभरि युज गर्न सक्छौँ प्रिजर्भ गरेर राख्न सकिन्छ भन्न खोज्नु भएको यहाँले भनेपछि त्यसमा भएको न्युट्रियन्ट्सहरूलाई चाहिँ मजाले प्रिजर्भ गरेर राख्न पी प्रोटिन भन्ने अहिले एकदम ट्रेन्डिङमा छ यो जिम पी प्रोटिन किनभने पी प्रोटिन चाहिँ अब जिएमओ हुँदैन यो जेनेटिकली मोडिफाइड हुँदैन त्यसपछि अब यो वे प्रोटिनहरूले चाहिँ अलिकति के अरे इन्सुलिन बेसी सेक्रेट गराउने भएकोले वेट लसमा चाहिँ वे प्रोटिनहरू त्यति युज हुँदैन त्यही भएर पी प्रोटिन चाहिँ एकदमै राम्रो वेट लसको लागि भनेर आइरहेछ त्यो पी प्रोटिन भनेको चाहिँ पी अब केरा त कति खाने प्रोटिनको लागि धेरै नै खानु पर्यो होइन हजुर त्यही अब त्यसमा अब पी प्रोटिनबाट प्रोटिन मात्र एक्स्ट्रा गरेर आइसोलेट गरेको छ भने त अब एक स्कुपले पनि हामीले डेली रिक्वायरमेन्ट्सको प्रोटिन पुग्यो नि त्यस्तै प्रोडक्टहरू चाहिँ न्युट्रास्युटिकल्समा पर्दछ ओके सो यो पनि एउटा फार्मास्युटिकलकै एउटा पार्ट जस्तो भयो त्यो फुड पनि भयो फार्मास्युटिकल र न्युट्रिसन र फार्मास्युटिकल्सको कम्बिनेसन भयो त्यो ओके द्याट्स भेरी नाइस सो यो चाहिँ हामी लगभग होइन हामी अन्त्यतर्फ नै आयौँ होइन के मेसेज दिन चाहनुहुन्छ टु एभ्री वान हुज वाचिङ अस मेडिसिनको बारेमा विशेष गरी त्यही हो अब मेडिसिनहरू चाहिँ अब जाँदाखेरि डक्टरहरूसँग फिजिसियनहरूले प्रिस्क्राइब गर्नुभएको जुन मेडिसिनहरू छ त्यसको बारेमा चाहिँ राम्रोसँग जान्नु पर्यो त्यसको साइड इफेक्ट के हो त्यसको एडभर्स इफेक्ट के हो भनेर चाहिँ राम्रोसँग जान्नुपर्छ किनभने अब एडभर्स ड्रग रियाक्सन भनेको चाहिँ कतिखेर कसलाई के हुन्छ भन्ने थाहा हुँदैन त्यसले चाहिँ हस्पिटलाइजेसन इभन डेथ मल्टिपल अर्गन फेलर दिस भेरी नक्सियस थिङ द्याट एडभर्स इफेक्ट त्यसले नै धेरै अब रोगले भन्दा पनि बेसी औषधिले नै मान्छे मारिरहेको छ भन्छ त्यो एडभर्स इफेक्टकै कारणले गर्दाखेरि हो त्यही भएर हामीले चाहिँ अब साइड इफेक्ट के हो त भनेर चाहिँ जान्नु पऱ्यो त्यसमा अब हामीले अरू नै इफेक्ट केही भयो भने चाहिँ तुरन्त डक्टरहरूसँग सल्लाह लिने इमर्जेन्सी हस्पिटलाइजेसन हुने त्यो गर्यो भने चाहिँ आफू बाँच्न सकिन्छ ज्यान जोगाउन सकिन्छ अथवा फर्दर कम्प्लिकेसनहरू हुनबाट बच्न सकिन्छ अनि त्यसपछि अब फार्मेसीमा गएपछि पनि अब फार्मासिस्टहरूसँग राम्रोसँग इन्टरेक्ट गरेर होइन साइड इफेक्ट के हो एडभर्स इफेक्ट के हो राम्रोसँग दबाईको बारेमा एडभाइस पेसेन्ट काउन्सिलिङ चाहिँ राम्रोसँग लिनु होला किनभने अब अहिले प्रायः मान्छेहरू फार्मेसीमा पुगेपछि चाहिँ एकदम हतारै हुन्छ जानको लागि ट्रु पैसातिर औषधि ल्याऊ अनि जाऊ भन्ने कल्चर छ मैले अघि नै मेन्सन पनि गराएको थिएँ होइन त्यही भएर पनि आई थिङ्क त्यो इम्पोर्टेन्सको कुरामा चाहिँ म अग्री गर्छु सायद हामीले नै एउटा कल्चर बसाल्यौँ भने हामीलाई पनि फाइदै हो होइन हामीले डेफिनेटली पे गरेको हुन्छ औषधिको लागि त्यो पे गरेको कुराको बारेमा चाहिँ जानकारी लिँदा अझ राम्रो होइन त हजुर ओके थ्याङ्क यू सो मच सञ्जोगजी
आज Thank you. आइदिनु भयो अस्ति पनि हामीसँग कुराकानी गरिदिनु भएको थियो एकदमै इन्फर्मेटिभ थियो आज झन् विशेष रूपमा इन्फर्मेटिभ रह्यो हामीले दबाई सानो देख्छौँ र एकदम सजिलोले बनाए जस्तो बनेको छ भन्ने सोच्छौँ होइन तर त्यो चाहिँ सायद गलत हो होइन आज यहाँले भनि पनि हाल्नुभयो कसरी दबाई बन्छ औषधि कसरी खानुपर्ने हुन्छ र जुन एउटा कल्चर छ हाम्रोमा मेडिसिन कल्चर जुन छ त्यो कल्चरको बारेमा पनि हामीले मजाले कुरा गऱ्यौँ जस्तो लाग्यो सो थ्याङ्क यू सो भेरी मच फर टकिङ टु अस थ्याङ्क यू यो गुड हेल्थ टिमलाई एकदम आभारी छु होइन आफ्नो कुराहरू राख्न पाइरहेको छु थ्याङ्क यू सो मच आई थिङ्क हामीले भन्नुपर्छ होला आभारी छौँ भनेर यति धेरै इन्फर्मेसन पायौँ होइन सो थ्याङ्क यू सो मच हस् सो उहाँ हुनुहुन्थ्यो सञ्जोगजी उहाँले हामीलाई आज मेडिसिनको बारेमा जानकारी दिनुभयो थ्याङ्क यू सो मच आई होप दिस पर्टिकुलर एपिसोड वाज भेरी इन्फर्मेटिभ टु यू इफ यू लाइक इट प्लिज सेयर इट विथ योर फ्रेन्ड्स एन्ड लेट देम अल्सो नो अबाउट हाउ दे क्यान गेट द गुड हेल्थ आई एम निस्मा साइनिङ आउट यु स्टे सेफ स्टे ह्याप्पी